ॐ श्री गणेशाय श्री गणेशाय नमः। स्वदेश या विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण नेपाली आमा बुबा दाजुभाइ दिदीबहिनीहरूमा मेरो हार्दिक नमन छ, हार्दिक स्वागत छ। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। दर्शकबिन तपाईँ हेर्दै हुनुहुन्छ एस्ट्रोलोजी 85 अनलाइन युट्युब च्यानल। र आज म यस्ता जो धन वर्ष गराउने जुन हामीले दिन रात देख्ने गर्छौँ, जब हामी सुतेपछि यस्ता सपना देख्ने गर्छौँ, हामीलाई विभिन्न सपनाको शुभ सङ्केत या अशुभ सङ्केतहरू थाहा हुँदैन र हामी विभिन्न पत्र पत्रिका युट्युब च्यानलमा खोज्ने गर्छौँ आज सत्यता के हो। म यस विषयलाई लिएर उपस्थित भएको छु, जुन राति हामीले देख्दा र त्यसको फल एकदमै छिटो प्राप्त हुने र प्रशस्त धनको वर्षा हुने, धन रोकिएको प्राप्त हुने, अचानक धन प्राप्त हुने यसको सपनाहरू लिएर उपस्थित भएको छु। अति शुभ सपनाहरू र यस्ता 11 रहेका छन्, त्यसको बारेमा म यहाँ उल्लेख गर्नेछु। विभिन्न सङ्केतबाट शुभ हुँदैछ कि अशुभ भन्ने थाहा पाउन शास्त्रीय मान्यता छ। यस्ता सङ्केतले भविष्यमा हुने घटनाले तपाईँलाई राम्रो गर्छ कि नराम्रो भन्ने थाहा दिन्छन्। शास्त्रमा शुभ र अशुभ सङ्केतको चर्चा गरिएको छ, जसमध्ये केही शास्त्रीय सङ्केत पनि रहने गर्दछन्। दर्शकबिन एकमा रहेको छ, सपनामा कुनै निर्दोष व्यक्तिले मुद्दबाट सफाई पाएको देख्नुभयो भने प्रशस्त धन प्राप्त हुन सक्छ। सपनामा तपाईँको छातीमा कसैले चलाएको वा कन्याको देख्नुभयो भने हात धन लाग्ने सङ्केत हो। त्यस्तै 2 नम्बरमा रहेको छ, दर्शकबिन बिहिबारको दिन कुमारी कन्या पहिलो वस्त्रमा देखिनुभयो भने तपाईँलाई धन लाभ हुनसक्छ। 3 नम्बरमा रहेको छ, यदि कतै जाँदा सुन्दर स्त्रीले बाटोमा देख्नुभयो भने पनि धन लाभ हुने योग हो। यस सम्भावना हुन्छ कि यदि पैसा हातबाट खसियो भने तपाईँलाई धन लाभ हुनसक्छ। यदि तपाईँको दायाँ हातको हत्केला चिलायो भने बुझ्नुहोस् तपाईँलाई धन हात पर्दैछ। 5 नम्बरमा रहेको छ, यदि सपनामा मोती मुङ्गा हार जस्ता गहना देख्नुभयो भने घरमा लक्ष्मीको बास हुने सङ्केत हो। 6 नम्बरमा रहेको छ, पैसाको कारोबार गर्न जाँदा या कपडा लगाउने समयमा खल्तीबाट पैसा खस्यो भने पनि राम्रो सङ्केत हो। धन प्रशस्त प्राप्त हुने र रोकिएको कामहरू बन्ने काममा सफलता हासिल गर्ने योग हो। बिहान उठ्ने बित्तिकै ढोकामा भिखारी माग्न आएको छ भनेमा तपाईँको माग्नु पर्ने पैसा नमागी उठ्न सक्छ। सपनामा कट्टु लगाएर कपडामा टाक लगाएको देख्नुभयो भने धन मात्र होइन सम्मान पनि मिल्ने गर्छ। 9 नम्बरमा रहेको छ, कतै जाँदा लोखर्केले बाटो काट्यो भने पैसा हात पर्न सक्छ। 10 नम्बरमा रहेको छ, सपनामा फुल नाश गरेको देख्नुभयो भने यसले पनि धन प्राप्तिको सङ्केत गर्दछ। दर्शकबिन 11 नम्बरमा रहेको छ, सपनामा मूत्र ब्रिया वा दिशा सेवन गरेको देख्नु यसलाई पनि धन प्राप्ति हुने योग मानिन्छ। दर्शकबिन अझ यो सपना बेलुका मध्यम 12 बजे भन्दा पनि तपाईँले 3 बजेदेखि 5 बजे भित्रमा बिहान पख देख्नुभयो भने यी सपनाहरूको अति नै छिटो फल प्राप्ति हुने गर्छ। र तपाईँहरू यस्ता सपना कहिले देख्नुभयो भने आत्तिनु पर्दैन, यो एकदमै शुभ सङ्केत हो र यसले धन प्राप्ति गर्ने र सफलता प्राप्ति गर्ने सपनाहरू हुन्। दर्शकबिन यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। तपाईँहरूको दिन शुभ मङ्गलमय शान्तिसँग बितु। जय माताजी, जय श्री हनुमानजी, जय श्री भैरवनाथजी।